महिमा प्रशंसा भएको हुन्। आउनुहोस् हामी वचनतिर जानेछौँ, कतैतिर नलागिकन। मैले एउटा विषयलाई लिएर आएको छु बाइबलबाट, त्यो विषय चाहिँ कस्तो छ भनेदेखि, कहीँ न कहीँ परमेश्वरले हामीलाई पुरानो चिजहरूलाई यादगार दिलाउनुहुन्छ, पुरानो चिजहरूलाई बिर्सेको दिनहरूलाई पनि याद गरै तैँले भनेर भन्नुहुन्छ। त्यही विषयलाई चाहिँ मैले लिएर आएको छु। परमेश्वरले कहीँ न कहीँ हामीलाई बाइबलबाट, त्यो शास्त्रबाट चाहिँ कहीँ न कहीँ हामीलाई त्यो चिजहरू चाहिँ याद दिलाउँदै हुनुहुन्छ। आफ्नो चेलाहरूसँग बोल्नुभएको परमेश्वरको वचन, त्यही वचन आज तपाईँ र हाम्रो बिचमा आएको छ। आमेन। लुका 17:32, लुका 17:32 एकजनाले पढिदिनुहोस् त, साह्रो नलाएर हेरौँ के भनेछ। जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले नै त्यस दिन जो घरको पशु त्यही हो नि, 17:32 भन्नु होइन, लुका लुका 17:32 होइन, लोरकी पत्नीलाई याद गर। किन याद गर्ने त यही विषयलाई हामी हेर्नेछौँ। यहाँ त लेखेको छ, लोकको पत्नीलाई याद गर। कहीँ तपाईँ र हामी पनि लोकको पत्नी त भएको छैनौँ, त्यही भएर आफूलाई पनि याद गर्ने विषय छैन। हामी आज पुरानो नियममा उत्पत्तिमा लेखेको विषय छ यो, परमेश्वर आएर नयाँ नियममा 2019 साल पहिले पर्व आउनुभयो। आज त्यो कति सालो पहिले लेखेको चिज चाहिँ आएर परमेश्वर यहाँ बोल्दै हुनुहुन्छ। किन बोल्नुहुन्छ, के पर्वलाई त्यो कुरा थाहा थियो। पुरानो नियममा उत्पत्तिको पुस्तकमा भएको त्यो घटनालाई चाहिँ परमेश्वर यहाँ आफ्नो चेलालाई चाहिँ त्यो याद दिलाउँदैछ, तिमीहरूले लुतको पत्नीलाई याद गर है भनेर भनेको छ। किन, अब सुन्दरी थियो या उनी चाहिँ भविष्यवक्ता थिए, यहाँ कोही राजा महाराजा या रानी थिए, या त बाइबललाई कोही यस्तो जन थियो कि जुन चाहिँ हामीले याद गर्नु चाहिँ आवश्यकता छ। तर जे जस्तो भए तापनि जब परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ 17:32 भनेको छ, लुतको पत्नीलाई याद गर, त केही न केही कारण छ, यो कुरो हामीले बुझ्नुपर्छ। हामी आज लुतको पत्नीलाई त याद गर्नुको उद्देश्य अरू केही छैन प्यारो मित्र, एउटा मात्रै उद्देश्य छ कि कहीँ न कहीँ हाम्रो जीवनमा लुतको पत्नीको जस्तो चाहिँ हाम्रो जीवनमा त आउँदैन भनेर चाहिँ परमेश्वरले चाहिँ त्यो कुराहरूलाई हामीलाई चाहिँ याद दिलाउँदै हुनुहुन्छ आफ्नो चेलाद्वारा। हामी परमेश्वरको वचन आएको छ, लुका 17:32 लुतको पत्नीलाई याद गर, र 33 लेखेको छ, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले सो गुमाउनेछ, र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। आमेन। त्यही भएर आज चाहिँ लुतको पत्नीलाई पनि याद गर्न आवश्यकता छ हामीले। आज कहीँ न कहीँ प्रभुले तपाईँ र हामीलाई कसैलाई साल, कसैलाई महिना, कसैलाई 10, कसैलाई 20 साल पहिले चुन्नुभयो, प्रभुको बाटोमा हामी आयौँ। परमेश्वरले वचनलाई हामी हेर्छौँ भनेदेखि परमेश्वरले संसारको सृष्टि गर्नुभन्दा पहिलेदेखि नै हामीलाई चुनेको, ताकि हामी चाहिँ निष्कलङ्क पवित्र भएर चाहिँ परमेश्वरको महिमा गर्न सकौँ भनेर। हामी त्यही भएर हाम्रो पनि एउटा समय छ, कसैलाई 6 महिना, कसैलाई साल, कसैलाई 10 साल, कसैलाई कुनै समयमा परमेश्वरले हामीलाई चाहिँ आफ्नो बाटोमा लिएर आउनु भएको छ, सत्यतालाई देखाउनु भएको छ। सत्यतालाई देखाएर पनि यदि हामी चाहिँ फेरि असत्यतिर घुम्छौँ र संसारतिर फर्किन्छ भने चाहिँ कहीँ न कहीँ हामीमा चाहिँ खराबी छ। त्यही हुनाले परमेश्वर यो कुराहरू याद दिलाउनुहुन्छ आफ्नो चेलाद्वारा। आफ्नो चेलालाई भन्छ, लुतको पत्नीलाई याद गर। अब किन याद गर्ने त थाहै छैन नि त, त्यही भएर याद गर्नु पर्यो। हामी आउनुहोस्, हामीले लुतको पत्नीलाई किन याद गर्नुपर्ने रहेछ त्यही विषयलाई हेरौँ है त। हामीले
उत्पत्ति को पुस्तक तीर जाऊ, उत्पत्ति को पुस्तक लाई हामीले कहाँ हेरौ भने देख्यौ, उत्पत्ति को पुस्तक हामीले उत्पत्ति 11:31 तिर हेर्छौँ भनेदेखि के देखेछ भनेदेखि त्यहाँ लेख्नु पर्दैन, यो नलेख्नु होला, म श्री प्रियलाई चाहिँ बताउँदैछु। यहाँ के देख्छौँ भनेदेखि चाहिँ यहाँ चाहिँ एउटा परिवारको विषयलाई चाहिँ अलिकति वर्णन गरेको छ, र एउटा एकजना व्यक्ति चाहिँ परमेश्वर स्वर्गदूत र परमेश्वरसँग आफ्नो चाहिँ वार्तालापहरू गरेको विषय हामीले पाएको छौँ। उत्पत्तिको 11:31 लेखेको छ, तेह्रका छोरा अब्राहम, नोह र हारुन थिए, अनि तेह्रका तिनवटा छोरा थिए, अब्राहम, नोह, हारुन थिए, यो कुरा ध्यान राख्नु होला, थिए। र तेह्रका छोरा हारन र हारनका छोरा लोत हुन्, हारनका छोरा को थिए, लोत थिए। अनि तेह्रको नाति, तेह्रका नाति हारनका छोरा अनि लोतको हजुरबुवा के थियो त, तेह्रका चाहिँ नाति थियो, अब्राहमको को थियो, भतिजा थियो। यो कुराहरू जब हामी हेर्छौँ भनेदेखि यहाँ यिनको खानदानको विषयमा अलिकति चर्चा गरिएको छ। त्यो चर्चा पछि जब अब्राहम र लोत कनान देशतिर आएर उहाँ चाहिँ बसोबास गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि लोत र अब्राहम र लोतको चाहिँ त्यहाँ एक आपसमा चाहिँ के गरेको छ भने बाँडफाँड गरेर चाहिँ आफ्नो आफ्नो जग्गातिर गएको छ। त्यहाँ गइसकेपछि चाहिँ लोत कहाँ गएर बसेको छ भनेदेखि सदोमतिर गएर चाहिँ उनी बसोबास गरेको छ। जब सदोममा गएर बसोबास गर्दाखेरि चाहिँ फेरि हामीले के पाउँछौँ भनेदेखि अब्राहमसँग चाहिँ स्वर्गदूत अब्राहमसँग उत्पत्तिको 18:20 हेर्छौँ भनेदेखि स्वर्गदूतहरू चाहिँ अब्राहमसँग चाहिँ वार्तालाप, तिनजना स्वर्गदूतहरू आएर त्यहाँ वार्तालाप गरिरहेको हामीले पाउँदछौँ। त्यसपछि जब त्यो तिन स्वर्गदूतहरूसँग चाहिँ अब्राहमको वार्तालाप भइरहेको हुन्छ, वार्तालाप भइसकेपछि चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँ चाहिँ अब्राहमसँग स्वर्गदूतले जो कुरो भन्दै थियो त्यो कुरो चाहिँ त्यहाँ के देखाएको छ भनेदेखि सदोम र गोमरामा चाहिँ भएको विकृतिहरूलाई कहीँ न कहीँ वर्णनहरू भएको पाइएको छ। तपाईँहरूले पढ्नु होला 18 पुरै पढेको हुन्छ। त्यहाँ चाहिँ स्वर्ग तिन स्वर्गदूत परमेश्वरको साथमा परमेश्वरको आफ्नो वार्तालापहरू हामीले भेट्टाउँछौँ। मैले अगाडिको परिचय चाहिँ यो दिएको कि जो तिनवटा छोराहरू बाउ नाति को हो भनेर त्यो चिनोस् भनेर म चिन्नु हुन्छ भनेर मैले त्यो बताएको। लोत चाहिँ त्यो को थियो भनेदेखि अब्राहमको भतिजा थियो, हारानको छोरा अब्राहमको भतिजा थियो। र यहाँ जब सदोमतिर गएर चाहिँ लोत गएर बसेथे, बसेपछि चाहिँ अब्राहमसँग चाहिँ तिन स्वर्गदूत आएर अब्राहमको सँग चाहिँ वार्तालाप भएको छ, त्यहाँ खाना पनि खाएको छ, सबै थियो भएको छ। वार्तालाप हुँदै गएपछि चाहिँ फेरि स्वर्गदूतहरूले चाहिँ के भनेको छ भने चाहिँ अब म चाहिँ कता जान्छु, सदोमतिर जान्छु, सदोमको विकृतिहरू चाहिँ परमेश्वरको नजरमा दृष्टिमा देखेको हुनाले गर्दाखेरि सदोमतिर चाहिँ केही न कारणले गएको हामी पाउँछौँ। र हामीले 18 उत्पत्ति 18:20 हेर्छौँ भनेदेखि के लेखेछ भनेदेखि सदोमको विषयमा चाहिँ यहाँ के लेखेछ परमेश्वरले, तब परमप्रभुले भन्नुभयो सदोम र गोमराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भइसकेको छन्। हेर्नुहोस् आज उत्पत्ति 18:20 हामीले कोड गर्छौँ भनेदेखि जब त्यो स्वर्गदूतहरूले त्यहाँ वार्तालाप हुँदाखेरि सदोमको बारेमा चाहिँ त्यहाँ बताए, सदोमको बारेमा बताउँदाखेरि चाहिँ सदोम चाहिँ कस्तो जग्गा भएको छ भनेदेखि व्यभिचार, लुटमार,
जति पनि नहुनु पर्ने कुरा चाहिँ विकृति कुराहरू चाहिँ त्यहाँ भइसकेको छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा चाहिँ सदमको विकृतिहरू चाहिँ देखेको कारणले चाहिँ सदम र गोमोरालाई नष्ट गर्नुको लागि नै परमेश्वर चाहिँ त्यो योजना बनाएको छ। र फेरि स्वर्गदूतहरू चाहिँ सदमतिर लागेको छ र त्यहाँ चाहिँ स्वर्गदूत सदमतिर लागे, परमेश्वर चाहिँ उहाँ अब्राहमको साथ छ र अब्राहम र फेरि परमेश्वरको साथको एक अर्को वार्तालाप हामीले पाउँछौँ। त्यहाँ के भनेको छ भनेदेखि, जब अब्राहमलाई यो कुरो थाहा भयो सदमको विकृतिले गर्दाखेरि चाहिँ परमेश्वरले त्यसलाई चाहिँ नष्ट गर्ने रहेछ, ओहो त्यहाँ त मेरो को छ, आफ्नो छोरा भतिजा छ, भतिजाको पुरा फ्यामिली छ, कहीँ न कहीँ जे जस्तो भए पनि आफ्नो सन्तानहरू आफ्नो खानदानहरूलाई हरेकलाई माया लाग्छ। हामी त्यही हुनाले जब लोत बसेको देश सदोमलाई चाहिँ नष्ट गर्ने त्यो योजनाहरू सुनेपछि अब्राहम चाहिँ धेरै व्याकुल भएको छ र अब्राहमले चाहिँ फेरि जो परमेश्वर दोष दुईटा स्वर्गदूत चाहिँ फेरि सदोमतिर गएको पाएको छ र परमेश्वरको उपस्थिति त्यहाँ छ र अब्राहम चाहिँ उनीसँग चाहिँ वार्तालाप गरिरहेको छ। जब अब्राहमले बोल्नु चाहेको छ, सोच्दै गरेको छ, त्यहाँ एक आपसमा वार्तालाप गर्दैछ, हे प्रभु यो सहरमा यो सदोम सहरमा चाहिँ के कोही धर्मी जन छ भनेदेखि यो अधर्मीको कारणले गर्दाखेरि के धर्मी जनहरू पनि नष्ट हुने हो र भनेर चाहिँ सोधेको छ। तब परमेश्वरले त्यहाँ भनेछ यो सहरमा 50 पनि धर्मी जन पाए भने मैले पुरै सहरलाई छोडिदिन्छु भनेको छ। आमेन। हेर्नुहोस् परमेश्वरको कस्तो वाचा छ, लाखौँ व्यक्तिको बिचमा 50 धर्मी जन पनि पाए भनेदेखि मैले पुरै सहरलाई छोडिदिन्छु भने चाहिँ परमेश्वरले अब्राहमसँग यो करार बाँधेको छ। फेरि पनि अब्राहमले कहीँ न कहीँ त्यो कुरा सोध्दैछ फेरि भन्छ 45 पाए पनि मैले छोडिदिन्छु। त्यसै गरी भनेछ त्यति मात्रै होइन 40 पाए पनि मैले छोडिदिन्छु, त्यति मात्रै होइन 30 पाए पनि म छोडिदिन्छु, त्यति मात्रै नभएर मैले 20 पाए पनि यो सहरमा चाहिँ त्यो 20 मात्रै धर्मी जनहरू पाए भने पनि मैले त्यो सहरलाई छोडिदिन्छु। फेरि पनि लास्ट मोमेन्टमा कहीँ न कहीँ अब्राहमको मनमा मनुष्य जाति हो, मनुष्यको मनमा कहीँ न कहीँ त्यो सहरलाई बचाउने कुनै नै उपाय त हुन्थ्यो कि भन्ने, अझै 10 भए के बचाउनु हुन्थ्यो कि भन्ने उसको त्यो मनमा आएको छ। तब फेरि परमेश्वरले त्यसलाई जवाब दिएको छ, हे अब्राहम त्यो सहरमा यदि 10 पनि धर्मी जन पायो भनेदेखि मैले पुरै सहरलाई छोडिदिन्छु। आमेन। तर हामीले यसलाई चाहिँ राम्ररी व्याख्यासँग हेर्छौँ भनेदेखि त्यहाँ 10 पनि धर्मी जान पाएको छैन। त्यही भएर परमेश्वर कति महान हुन्छ आफ्नो सन्तानहरूलाई बचाउनको लागि, आफ्नो छोराछोरीहरूलाई बचाउनको लागि परमेश्वरले कसैलाई पनि तलमाथि र उच्च निच प्रभु गर्नुहुन्न, सबैलाई एक सामानले घाम दिनुहुन्छ, सबैलाई एक सामानले पानी दिनुहुन्छ, सबैलाई एक सामानले हावा बतास दिनुहुन्छ, चाहे पापी हो चाहे तपाईँ परमेश्वरले एउटै नजरले हेर्नुहुन्छ। तर जुन सहरमा चाहिँ परमेश्वरको उपस्थितिमा त्यहाँ चाहिँ धेरै ठुलो विकृति आएको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँ लास्ट मोमेन्टमा 10 धर्मी जान पाए भने पनि मैले त्यो सहरलाई छोडिदिन्छु भनेर अब्राहमसँग गरेको वादा थियो। आमेन। तर विडम्बना यो छ कि त्यो सहरमा 10 फेरि नपाएको कारणले गर्दाखेरि चाहिँ आज सदम र गोमोराको विषयमा हामीले पढ्न परेको छ। त्यही भएर यसो प्रभु भन्नुहुन्छ लुतको पत्नीलाई याद गर, अझै पनि याद गर्नु छ हामीले, अझै हामी त्यहाँ पुगेको छैन, किन याद गर्नुपर्ने रहेछ त भनेपछि आउनुहोस् अब लुतको पत्नीलाई किन याद गर्नु परेको रहेछ त्यही विषयलाई चाहिँ हामीहरू अघिदेखि भन्दै थियौँ। लुतको पत्नीलाई याद गरेर लुतको पत्नीलाई याद गरेर कति सुन्दरी थियो कि के थियो याद गर्नु किन रहेछ त त्यही विषयलाई हामी हेर्दै थियौँ। आज त आफ्नो 12 चेलाको लागि चाहिँ लुका 17:32 परमेश्वरले भन्नुभएको छ लुतको पत्नीलाई याद गरेर किन याद गर्नुपर्ने रहेछ त्यही विषयलाई हामी हेरौँ। आउनुहोस्
तपाईले उत्पत्ति 19 अध्याय को तपाईले 12 देखि लिएर ठ्याक्कै 26 सम्म सारा पढ्नु छ फास्ट पढ्नु नि 19 अध्यायको 12 देखि लिएर 26 सम्म सारा पढ्दिनु छ तिमीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेका आवाज र परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ हेर्नुहोस् है त अलिकति आज सदमको वृद्धि देखेर सदमको चाहिँ त्यहाँको हालत देखेर चाहिँ परमेश्वरले चाहिँ प्रभुको जन स्वर्गदूत दुईजना स्वर्गदूतलाई जसलाई चाहिँ खटाएको छ तिनले चाहिँ लुतको घरमा गएर चाहिँ त्यो कुरो बताउँदैछ किनकि यहाँको विकृतिहरू देखेर चाहिँ परमेश्वरले चाहिँ यो सहरलाई चाहिँ के गर्दै हुनुहुन्छ नष्ट गर्दै हुनुहुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ बताउँदैछ अगाडि बढ्नुहोस् 14 यसै कारण आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने उठ यस ठाउँबाट गइहाल किनभने परमप्रभुले यस सहरलाई नष्ट पार्नुहुनेछ तर ज्वाइँहरूलाई त तिनले ठट्ट गरे जस्तो लाग्यो हेर्नुहोस् आज हामीले लोतको विषयमा हेर्छौँ भनेदेखि जतिखेर चाहिँ जलपथलाई भएको थियो त्यही विषयलाई हेर्छौँ भने जब नु चाहिँ नुसँग चाहिँ नु चाहिँ एउटा चाहिँ परमेश्वरको धार्मिक जन देखेको छ र नुसँग चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो र नुलाई चाहिँ त्यो शब्द आएको थियो अब मैले चाहिँ संसारमा चाहिँ यति विकृति बढिसकेँ यति पाप बढिसकेँ यो संसारलाई चाहिँ म पानीद्वारा नष्ट गर्नेछु अब तिमीले चाहिँ गएर सबैलाई चाहिँ शुभ सन्देशहरू बता र तैँले चाहिँ यसरी नाउँ बना है भनेर जब भन्दाखेरि जब नुले चाहिँ आफ्नो नाउँ बनाउनु थाल्दाखेरि चाहिँ त्यहाँका देख्ने मान्छे र पब्लिकहरूले चाहिँ उसलाई चाहिँ खिल्ली उडाइरहेको थियो मजा गरिरहेको थियो जतिखेर जलपथ भएर हुनुभन्दा पहिले मान्छेहरू खाइरहेको थिए पिइरहेको थिए हिँडिरहेको थिए जोतिरहेको थिए खेलिरहेको थिए हाँसिरहेको थिए बिहा गरिरहेको थिए चोर डकैती गरिरहेको थिए जो पनि गरिरहेको थिए गरि नै रहेको थियो नुको कुरा नमानेको कारणले गर्दाखेरि चाहिँ जलपथलाई भएपछि सिर्फ मनुष्य जातिमा 8 प्राणी मात्रै बाँचेको हामीले पाउँछौँ हामी त्यसै गरी यहाँ के भनेछ भनेदेखि यसै कारण आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने उठ यस ठाउँबाट गइहाल किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ तर ज्वाइँहरूले त तिनले ठट्टा गरे जस्तो लाग्यो हेर्नुहोस् मनुष्यको सोच त्यही हो आज तपाईँ र हामी पनि परमेश्वरको सुख सन्देश सुनाउन जान्छ भने कतिले त के भन्छ ठट्टै मान्छ मान्दैन यो कुरोलाई उनीहरूको सोच विचार के हुन्छ यही जीवन हो यही मृत्यु हो यही स्वर्ग हो यही नर्क हो जबसम्म जिन्दा छु तबसम्म पाएको चाहिँ हाम्रो लागि सबै थोक यही नै हो त्यही भएर संसारको मान्छेहरूले के खोज्छ भनेदेखि क्षणिक स्वर्ग खोज्छ उनको स्वर्ग यही दुनियाँ हो धन सम्पत्ति फार्म हाउस बडे बडे बिल्डिङ बडे बडे गाडी यही नै स्वर्ग हो त्यो चाहिँ उनीहरूको लागि के थियो क्षणिक स्वर्ग तर उनीहरूले यो कुरा बुझ्दैन नबुझेको कारणले गर्दाखेरि उनले चाहिँ यो कुरा गरिरहेको छ एक दिन हामी पनि त्यस्तै थियौँ आज परमेश्वरलाई धन्यवाद गर्छु परमेश्वरले क्षणिक स्वर्ग होइन क्षणिक अनन्त जीवन होइन हामीलाई अनन्त अनन्त अनन्तमय जीवनको लागि चाहिँ आज तपाईँ र हामीलाई चाहिँ आज परमेश्वरको उपस्थितिमा आज यहाँ भेला गरेको छ हामी आउनुहोस् 15 पढ्नुहोस् 15 यस्तो लेखेको छ उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लगाए उठ तिम्रो पत्नी र यहाँ भएका तिम्रो दुई छोरा छोरी लिएर गइहाल नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ हालेलुया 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 यता लाएछ के हो अलिकति उफ्रिनुस् डाँडो मर्काउनुस्
परमेश्वरले पठाउन भएको दुई स्वर्गदूतले लोतलाई के भन्यो भने उज्यालो हुन लाग्दा ती दुई दूतहरूले लोतलाई यसो भनेर आतुरी लग्या, उठेर तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरमा पाउने सजाय के अरे तिमीहरूले पनि पाउनेछ। भनेपछि सदौ सहरमा कहीँ न कहीँ लोतलाई चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ धर्मी जन देखाएको छ। हामी आज लोत चाहिँ धर्मी जन भएकोले गर्दाखेरि एउटा धर्मी जनको कारणले गर्दा उसको परिवार त्यति नभएर प्रभुले यसो त भने उसको खानदान ज्वाइँहरू जति इत्रमित्र छ तैँले चाहिँ सुख समृद्धि बच्चा हुनुलाई यहाँ लिएर निस्के, किनकि यो सहर चाहिँ आगो र गन्धकले ध्वस्त गर्नेछ भने चाहिँ भन्नुभएको छ। तर त्यो कुरा चाहिँ लुट पनि कहीँ न कहीँ अल्टावन गरिरहेको हामीले पाउँछौँ। आउनु सोलामा पढ्नुहोस् न, त्यहाँ पाइएको छ। जब तिनले अल्टल गरिरहे तब ती मानिसहरूले तिनका तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने प्रभुको दया तिनीहरू माथि थियो। आज लुटको पत्नी र उनको दुई छोरीको विषयलाई यहाँ हेर्छौँ भनेदेखि जब स्वयं स्वर्गदूत चाहिँ उनीसँग बात गरिरहेको थिए, स्वयं स्वर्गदूत उनीसँग कुरा गरिरहेको थिए, यो सहरलाई चाहिँ मैले नष्ट गर्दैछु, परमेश्वरको दृष्टिमा चाहिँ अझ ठुलो प्रकृति भएको छ, यसलाई चाहिँ अब आगो र गन्धले खत्तम गर्नेछ, तिमीहरू यहाँ निस्केर भाग नभए तिमीहरू पनि यिनीहरूसँगै चाहिँ मर्नेछु भनेर चाहिँ जब लुटलाई चाहिँ त्यो कुरा स्वर्गदूतले भनेको थियो, त्यही पनि तिनीहरू के गर्दाखेरि अल्याङ टल्याङ गर्दै थियो। त्यसपछि स्वर्गदूतले चाहिँ के गर्यो भनेदेखि दुई तिनीहरूको हात पक्राइ चाहिँ त्यहाँबाट चाहिँ बाहिर निकालेको हामीले पाउँछौँ। त आज कहीँ न कहीँ हाम्रो जीवन अल्याङ टल्याङ त भएको छैन, कहीँ न कहीँ स्वयं परमेश्वरसँग स्वयं स्वर्गदूतसँग उनी हो एक आपसमा बात गरेर आमने सामने बात गरिरहेको बेलामा पनि त्यहाँ चाहिँ मनुष्यको स्वभाव कहीँ न कहीँ पछि पढेको छ। त्यही हुनाले आज परमेश्वरको उपस्थिति उहाँको अगुवाईमा हामीहरू कलिसियामा आउनु, मण्डली आउनु, परमेश्वरको वचन सुन्नु, परमेश्वरको मार्गमा हिँड्नु, प्रभुको इच्छा अनुसार जीवन जिउनु, कहीँ न कहीँ हामी पछि त परेको छैन। त्यही कुरालाई अझै हामी हेर्दैछौँ, अझै लुटको पत्नीलाई भेटाएकै छैन, खोज्दै छ हामीले लुटको पत्नीलाई। हामी सत्र पढ्नुहोस् त, सत्रमा यस्तो लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि न अडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। हालेलुया। आज दुई स्वर्गदूतहरूले तिनीहरूलाई चाहिँ हात पक्रेर चाहिँ त्यहाँ निकालिसकेपछि पनि एउटा आज्ञा दिएको छ, तिम्रो चाहिँ अब यहाँबाट भाग, कतै पनि नअल्मलियो, नहल्यो टल्याङ गर, नअल्मलियो, तिमी चाहिँ यहाँ फटाफट यहाँ भाग गर, तिमीहरू के गर पछाडि फर्केर पनि नहेर है भनेर भनेको छ। आज स्वर्गदूत स्वयं बात गरिरहेको अवस्था यहाँ पाएको छ। तब लोतले उनीहरूलाई भने, हजुर हो त्यसो नहोस्, हेर्नुहोस् तपाईँहरूको दासले तपाईँको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँले मलाई ठुलो करुणा देखाउनु भएको छ, म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु, हेर्नुहोस् ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यही नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन, चाँडो गरेर त्यही नै भागी जा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ, यसरी त्यस सहरको नाम सहर राखियो। आमेन, आमेन, हालेलुया। आज
यहाँ हामीले 18 देखि लिएर 22 सम्म हेर्छौं भने देखि परमेश्वरलाई परमेश्वरलाई चाहिँ लुत्रले राखेको बिन्ती भावलाई चाहिँ परमेश्वर फेरि सुन्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुन्छ, आफ्नो सन्तानहरू आफ्नो छोराछोरीहरू बोलेको आवाजहरू उहाँले चाहिँ सुनिरहनु भएको छ। र मेरो सन्तानलाई कस्तो परेशानी छ, कस्तो तकलिफ छ, कुन अवस्थामा जानुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, परमेश्वरले त्यो अराएको छैन। यहाँ जो आफ्नो सन्तानले भनेको कुरा छ त्यही अनुसारले चाहिँ जा त यहाँ गइहाल, त्यो सहलाई चाहिँ मैले नष्ट गर्दिनँ र त त्यतै जा, चाँडोभन्दा चाँडो गइहाल भनेर चाहिँ त्यहाँ चाहिँ हामीले पाएको छौँ। लोत सहरमा पुग्दा सूर्य उदय सकेको थियो, तब परमप्रभुले सदम र गमरामाथि आकाशबाट आगो र गन्धक बर्साउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै जोग सर्वनाश गरिदिनु भयो। अब हेर्नुहोस्, जब परमेश्वरले आफ्नो सन्तानलाई आफ्नो जनलाई त्यो सहरबाट सदम र गमोराबाट बाहिर निकालेपछि चाहिँ त्यो सहरलाई चाहिँ माथिबाट गन्धक र आगो गोला खसाएर चाहिँ त्यो सहरलाई नष्ट पारिदिनु भयो भनेर चाहिँ यहाँ चाहिँ कहाँले लेखेको छ। त्यसपछि लास्ट 26 पढ्नु त, त्यसपछि केही कुरा हामी सिक्नेछौँ। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब लोतको पत्नीलाई किन याद गर्नुपर्ने त, केही कुरा बुझ्नु भयो त। आज सदम र गमोरालाई चाहिँ जब चाहिँ स्वर्गदूत पठाएर चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यहाँको भएको प्रकृतिले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ नष्ट गर्ने एउटा योजना तयार गएको थियो, जो स्वर्गदूतहरू जानुभएको थियो त्यो अनुसार चाहिँ त्यहाँ लुतलाई र लुतको परिवारलाई चाहिँ परमेश्वरले चाहिँ बचाउनु भएको छ, स्वर्गदूतहरूले चाहिँ उनलाई बचाएको छ। र लास्ट मोमेन्टमा जब उहाँहरू निस्किसकेपछि चाहिँ सदम र गमोरामा चाहिँ आगो र गन्धक बर्साएर चाहिँ त्यसलाई ध्वस्त पारेको हामीले पाउँछौँ। तर यहाँ के देखेको छ भनेदेखि आज लुतलाई के भनेको थियो भनेदेखि तिमीहरू यो सहरबाट निस्केर जाँदाखेरि पछाडि नहेर अल्टल नगर, तिमीहरू चाहिँ फटाफट गइहाल है भनेर चाहिँ आज्ञा दिएको थियो। जब लुतले चाहिँ भने म त्यतातिर भाग्न सक्दिनँ, मैले पुर्खाको परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो बिन्ती भयो सुनिदिनुहोस्, म यतातिर भाग्छु, यो सहरतिर जान्छु भनेपछि चाहिँ त्यहाँ चाहिँ लुत परमेश्वर स्वर्गदूतले चाहिँ लुतलाई भनेको छ, ठिक छ त यहाँ गइहाल, गएपछि चाँडोभन्दा चाँडो जा, त्यसपछि चाहिँ त्यो सहरमा चाहिँ आगोको गन्धक र त्यहाँ चाहिँ आगो गोलाहरू गिराएर चाहिँ परमेश्वरले त्यतालाई नष्ट पारेको थियो। त्यसपछि परमेश्वरले जो आज्ञा दिएको थियो तिमीहरू चाहिँ त्यतातिर भाग्दाखेरि फर्केर नहेर्नु है भनेर चाहिँ त्यत्रो आज्ञा दिँदै पछि त्यहाँ चाहिँ के गरेछ, लुतको पत्नी चाहिँ फनक्क फर्केर हेरेको पाइएको छ। र लुतको पत्नी के भयो त्यहाँ, नुनको चाहिँ एउटा थम्बा भनेको छ। आज लुतको पत्नीलाई किन याद गर्नुपर्ने त, आज लुतको पत्नीलाई चाहिँ किन याद गर्नुपर्ने भन्दाखेरि चाहिँ उनले चाहिँ कहीँ न कहीँ परमेश्वरको आज्ञालाई होइन, परमेश्वरको धार्मिकतालाई होइन, परमेश्वरको इच्छामा होइन, तर संसारको इच्छातिर, संसारको प्रकृतितिर र संसारको चिततिर चाहिँ उनी चाहिँ कहीँ न कहीँ लोभिएको पाएको छ। आमेन। आज तपाईँ र हामी पनि कहीँ लुतको पत्नी जस्तो त भएको छैन, त्यही भएर प्रभुले यो याद दिलाउनु भएको छ। आज तपाईँ र हामीलाई पनि अघि नै भने कसैले 500, कसैले 200, कसैले महिना, कसैले 15, 20 साल प्रभुले चुनेर लिएर आउनुभयो, आफ्नो बाटो देखाउनुभयो, किनकि उहाँ नै हुनुहुन्छ बाटो सत्य हो, जीवनमा आउनुहुन्छ, उहाँ बगैर कोही पनि पिताकामा जानु सक्दैन, यौना 14:6 भनेको छ। त्यही भएर हामीले बाटो पनि चिन्यौँ, सत्य पनि उहाँ नै हुनुहुन्छ, बाटो पनि उहाँ नै हुनुहुन्छ, जीवन पनि उहाँ नै हुनुहुन्छ भनेर चाहिँ अब चिनिसक्यो। उहाँ यो संसारमा ज्योति बनेर आउनुभयो, त्यो तब हामीले सब ज्योतिलाई चिनिसकेपछि उहाँले हामीलाई चाहिँ एउटा चाहिँ धर्मी जन र ज्योतिको सन्तानहरू बनाएको छ। तब ज्योतिको सन्तान बनेर उहाँको मार्गमा आइसकेपछि पनि हामी कहीँ न कहीँ संसारतिर ढल्किन्छौँ भनेदेखि कहीँ न कहीँ हामीमा कमी कमजोरी हुन्छ। त्यही कमी कमजोरी नहोस् र सदा सर्वदा परमेश्वरको इच्छा र उहाँको इच्छा यो
सधै मेरो सन्तान भएर हिँडोस् र मेरो धार्मिकतामा हिँडोस् भनेर नै परमेश्वर चाहिँ यो कुरोहरू चाहिँ आफ्नो चेलालाई चाहिँ याद गराउँछ। त्यो चेलाले याद गराएको अर्थ त्यो चाहिँ हो हामीलाई पनि परमेश्वर यो वचनद्वारा त्यो याद गराउँछ। कहीँ तपाईँहरू पनि कहीँ हामीहरू पनि लुतको पत्नी जस्तो त भएको छैन। जो कुरो चाहिँ लुतलाई भनेको थियो तिमीहरू चाहिँ पछाडि नआएर है भन्दाखेरि झन् त्यतिखेर फर्केर हेरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ लुतको पत्नीले ज्यान गुमाएको पाएको छ। आमेन, हालेलुया, त्यही भएर हामीलाई चाहिँ लुतको पत्नीलाई याद गर, लुतको पत्नीलाई याद गर। त्यो एकदम स्मार्ट सुन्दरी या त ठुलो अरम्बत या त रानी महारानी छ भने याद गर भनेको होइन। परमेश्वरको दृष्टिमा कहीँ न कहीँ नकारात्मक चिजबाट पनि परमेश्वरले हामीलाई सकारात्मक चिजहरू देखाएको छ। हामी कहीँ न कहीँ खराबीतिरबाट पनि हामीलाई चिज असल चिजहरू देखाएको छ। त्यही भएर लुतको पत्नीलाई याद गर्नुको मेन विषय यही छ कि कहीँ न कहीँ हाम्रो जीवन हामीलाई प्रभुले आफ्नो मार्गमा ल्याएर पनि हामी कहीँ पछाडि त हटेको छैन। अहिले धेरै गवाईहरू हामीले सुन्यौँ, यहाँ दिदी बहिनीहरूको धेरै गवाईहरू सुन्यौँ। दसैँ तिहारमा कोही माला लाउनुलाई त्यस्तो कुरो भएको सुने, कसैले चाहिँ रुएको कुरो सुने, यस्तो भयो एक्लै परेछु भन्ने जस्तो भयो, कसैले त्यस्तो गवाहरू सुन्यो। तर परमेश्वर महान हुनुहुन्छ, हामीले त्यो संसारको ढाँचाबाट हामीलाई निकालेको, त्यो दरबारबाट परमेश्वरले निकाल्नु भएको, निकाले त्यो खाडलबाट हामीलाई निकालिसकेको त्यो परमेश्वरले। त्यही भएर हामीले चाहिँ त्यो खाडलतिर जान कोसिस नगर्नु। संसारको चमक र धमक अघि नै भनिसके, संसारले यही ठाउँलाई चाहिँ स्वर्ग र नर्क यही ठाउँलाई भन्छ। यिनीहरूको चाहिँ क्षणिक स्वर्ग र नर्क, यिनीहरूको क्षणिक समयको चाहिँ एउटा सुख हुन्छ। यिनीहरूले यसैलाई भन्छ अनन्त जीवन, तर हाम्रो लागि अनन्त जीवन उहाँ हुनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर हामीले लुतको पत्नीलाई समय समयमा याद गर्न आवश्यकता छ, किनकि खराबीले कहीँ न कहीँ हामीलाई पनि असल कुराहरू सिकाउँदैछ परमेश्वरले। आमेन, परमेश्वरको इच्छा थिएन कि लुतको पत्नीलाई खम्बा बनाउनु। परमेश्वरले त स्वर्गदूतद्वारा चाहिँ उसलाई चाहिँ पुरा आज्ञा गरेको छ, तिमीले पछाडि नहेर भनेको छ। यहाँ लुतको पत्नीले कहीँ न कहीँ सोदोममा भएको उनको घर जयदार सम्पत्ति धन दौलत जमिन जायदाद आफ्नो इत्र मित्र कहीँ न कहीँ उतैतिर चाहिँ उसलाई चाहिँ माया लागेको छ। त्यसै गरी दिदी बहिनीहरूले पनि कुरा गर्दै थियो, दाजुभाइ आफ्नो दिदी बहिनी प्रेसर आयो, यो आयो गाउँको प्रेसर आयो, ए माला लाउने भाइटिका गर्ने दसैँ गर्ने यही कुराहरू भइरहेको थियो। कहीँ न कहीँ परमेश्वरको वचनमा हामी हिँडेको छोराहरूलाई छोरा छोरीहरूलाई चाहिँ शैतानहरूले ब्याकअप हामीलाई पछाडि खिचिरहेको हुन्छ। त्यही भएर यो कुरा हामीले ध्यान दिनुपर्छ। हामीलाई त उद्धार गरेर चाहिँ उहाँले आफ्नो रगतको मोल दिएर चाहिँ हामीलाई किनिसक्नु भयो, हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। त्यही भएर त्यो दुई दिनको लागि चम्किने लडी र झडीको जस्तो चमक हामीलाई चाहिएको छैन। आमेन, हामीहरू सदा सर्वदाको लागि चाहिँ ज्योतिमा हिँड्ने हामी सन्तानहरू, परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। त्यही भएर लुतको पत्नीले पनि कहीँ न कहीँ त्यो आफ्नो घर जग्गा जमिनलाई आफ्नो इत्र मित्रलाई आफ्नो सहारलाई प्रेम गरेको थियो, त्यतिखेर माया लगाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फर्केर हेरेको छ उसले। स्वर्ग त स्वयं उनको साथमा उभिरहेको छ, स्वयं बात गरिरहेको छ, स्वयं परमेश्वरले उसलाई भनेको छ कि तिमीले पछाडि नआएर है भन्दा भन्दा पनि त्यहाँ पछाडि हेऱ्यो। उसलाई चाहिँ के माया लाग्यो, छोडेर गएको घर जग्गा जमिन त्यहाँको सबै थोक माया लाग्यो। तर परमेश्वरले स्वयं बात गर्नुभएको कुरोलाई चाहिँ उसले बुझेन, नबुझेको कारणले गर्दाखेरि चाहिँ आज उसले नुनको थम्मा हुनु पुगेको छ। त्यही भएर हामीले पनि कहीँ न कहीँ यो कुरोलाई याद गर्नुपर्छ। प्रभुले भन्नुभयो लुतको पत्नीलाई याद गर, लुतको पत्नीलाई याद गर। याद गर्नुको त्यो अर्थ थिएन कि ऊ एकदम राम्रो सुन्दरी या त कोही अनम्बत या त कोही भविष्यवाणी, यो थिएन। कहीँ न कहीँ उनी चाहिँ संसारको धनतिर कि लालचमा परेको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ लोभिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसार परमेश्वरको कुरालाई चाहिँ नसुनेर संसारको कुरातिर फर्केको कारणले गर्दाखेरि चाहिँ उनीमा के आयो, त्यो ताडना आयो र उनी एउटा चाहिँ खम्बा भयो, नुनको खम्बा भएको छ। त्यही हुनाले तपाईँहरू हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो छ, हामीले परमेश्वरले आफ्नो मार्ग देखाएर पनि कहीँ लुतको पत्नी त पछाडि र संसारतिर त हामी फर्केको छैनौँ। त्यही भएर लुतको पत्नीलाई चाहिँ हामीले याद गर्न आवश्यकता छ। आमेन, हालेलुया, हालेलुया।
परमेश्वर महिमा प्रशंसा भएको हुन्। परमेश्वरको उपस्थिति उहाँको अगुवाईमा हिजो पुरा हुने प्रार्थनाको साथ आज सन्डे सेवाकाईसम्म हामीलाई सघाउनु भएको छ। आत्मा त मजबुत छ लेकिन शरीर कमजोर छ भन्छ प्रभुको वचनले। त्यही भएर शरीरमा कमजोर जरुर छ तर हाम्रो आत्मा चाहिँ मजबुती छ। आमेन। बेसक आँखाले निन्दा लागे तापनि, कानलाई चाहिँ अलिकति चेन्ज लागे तापनि परमेश्वर आफ्नो वचनद्वारा चाहिँ कार्य समय आएपछि गर्छन्। आमेन। हालेलुया। हामी संसारमा रमाउने होइन, यसो श्रेष्ठमा रमाउने चाहिँ छोराछोरी बन्नुपर्छ। हामी चाहिँ ज्योतिको सन्तान भएको छ, लडीको ज्योतिले होइन, हामी चाहिँ परमेश्वरको ज्योतिले चाहिँ रमाउनु पर्छ। आमेन। त्यही भएर हामीले चाहिँ लूतको पत्नीलाई चाहिँ समय समयमा चाहिँ हामीले फर्केर हेर्नु आवश्यकता हुन्छ। कहीँ न कहीँ हामी संसारमा छौँ, संसारमा बसेपछि जायदाद घर जग्गा जमिन पैसा सब थोक हामीलाई चाहिन्छ। तर चाहिन्छ तर त्यसको पनि पहिले श्रेय कसलाई दिनुपर्छ? परमेश्वरलाई दिनुपर्छ। हिजो म एउटा सानो आफ्नो गवाईको साथसाथ एउटा सानो वचन बाँड्दै थियो, परमेश्वरलाई दिनुपर्छ पहिलो प्राथमिकता। पहिलो फल अगौटे फल परमेश्वरको, त्यसपछि बाँकी फल चाहिँ परमेश्वरले आशिष गरिदिनुहुन्छ। आमेन। त्यही भएर लूतको पत्नीलाई हामीले याद गर्न आवश्यकता चाहिँ यो कारण रहेछ। कहीँ हामी पनि पछाडि त फर्केको छैनौँ, संसारतिर त फर्केको छैनौँ, कहीँ दसैँ तिहार त मानेको छैन, कहीँ चाहिँ कहिले हो दसैँ फलाले माने मलाई बोलाएन भने त हामी सोचमा त परेको छैन। त्यही भएर हामीले यो कुरोलाई चाहिँ चिन्ता नगरौँ, यो क्षणिक सुखको लागि चिन्ता नगरौँ, हामीले अनन्त सुखको लागि चिन्ता गर्नुपर्छ। त्यो चाहिँ हो को स्वयं परमेश्वर परमधाम परमेश्वरको राज्यमा जानुको लागि चाहिँ त्यो चिन्ता गर्नुपर्छ। आमेन। आज तपाईँ र हामी त्यही स्वर्गको लागि र परमेश्वरको इच्छाको लागि र परमेश्वरको सन्तान भएर नै आज चाहिँ उहाँको महिमा र प्रशंसा गर्नु नै यहाँ भेला भएको छ। आज संसारले यो देख्न सकेको छैन, सानो झुट भए पनि परमेश्वरले त्यो महिमा दिनुहुनेछ। आउनुहोस् म लुका 17:33 अध्यायलाई पढेर म अन्त गर्न चाहन्छु। आउनुहोस् म आफै पढ्छु है। 17:32 लेखेको थिएँ त्यही हो, लुतको पत्नीलाई याद गर। अब याद किन गर्नुपर्ने रहेछ? त्यही कारणले याद गर्नुपर्ने रहेछ। कहीँ पनि हामी पनि कहीँ सुरुको पत्नीको त पछाडि त फर्केको छैन, संसारतिर त फर्केको छैन, धन दौलत र उसको लागि त फर्केको छैन। अब याद गर्नु आवश्यकता छ। अब त्यसपछि 33 लेखेछ, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले सो गुमाउने छन्। लुतको पत्नीले त त्यही धन सम्पत्तिलाई हेरेर, पैसा जायदादलाई हेरेर, आफ्नै इत्रमित्रलाई हेरेर, ऊ मेरो त यो सबै थोक यही हो भनेर उसले चाहिँ आफ्नो प्राणको लागि चाहिँ त्यो कुरो गर्दै थियो। र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछन्। किन होला त झन् प्राण गुमाउनेले त झन् सुरक्षित राख्छ? प्राण गुमाउनुको अर्थ यो छ, हामीले चाहिँ आज तपाईँ र हामीले चाहिँ जीवित परमेश्वरको लागि चाहिँ मरि मेट्नु छ। हाम्रो जीवनलाई चाहिँ दिन्छ, चाहे जस्तो सुकै परिस्थिति आए, चाहे घरको कला किन नआओस्, छिमेकीको कला किन नआओस्, नोकरीको कला किन नआओस्, चाहे कसैको प्राणले किन नआओस्, परमेश्वरको इच्छाअनुसार जिउनमा बाधा बन्धन किन नआओस्, फेरि पनि हामी चाहिँ अन्त्य तक प्रभु मानिने बसिरहन्छ, अडिग भएर बस्छौँ भनेदेखि परमेश्वरले हामीले पक्का नै पार गर्नुहुन्छ। आमेन। त्यही भएर लोकको पत्नी कहीँ न कहीँ आफ्नो प्राण बचाउने साधन चाहिँ उसले चाहिँ संसारको सम्पत्तिलाई नै उसले खोज्दै थियो, संसारको चिजलाई नै हेर्दै थियो। तर आज लुतको पत्नीले हामीलाई यही कुरो सिकाउँछ कि उनले चाहिँ आफ्नो धन सम्पत्तिलाई पछाडि हेर्दै थियो, त्यसै गरी कहीँ हामी पनि संसारतिर पछाडि त हेरेको छैन, कहीँ हामी त हामी जुन बाटोबाट चाहिँ निस्केर आएको थियो त्यही बाटोतिर त गएको छैन। त्यही भएर हामीले चाहिँ यो कुरोहरू याद गर्नुपर्ने हुन्छ।
त्यही भएर प्रभुले आफ्नो चेलाद्वारा चेलालाई भनेको वचन तपाईँ र हामीलाई पनि भनेको त्यही वचनद्वारा चाहिँ आज परमेश्वर याद दिलाउनुहुन्छ, लुतको पत्नीलाई याद गर, लुतको पत्नीलाई याद गर भनेर चाहिँ। आमेन। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्छ। म यस आजको यो सन्देश सेवकाईको वचनलाई यही राख्न चाहन्छु र परमेश्वरलाई धन्यवाद भएको हुन्, जय जयकार भएको हुन्। हामीले लुतको पत्नीलाई याद गरेर नेगेटिभ कुरोलाई चाहिँ हेर्ने होइन, लुतको पत्नीलाई गरेको नेगेटिभ कुरोले चाहिँ पोजिटिभतिर फर्केर चाहिँ हिँड्नुपर्छ। आमेन। हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। जय मसीह सबैलाई। आमेन।